एउटा चाहिँ हत्या गर्ने जो प्रवृत्ति भएको छ, म आफैले मैले गण्डकी हस्पिटलबाट उठाएर मणिपाल ल्याउँदै गर्दा सास फेरेर गुवा गुवा गरेको मेरो साथी मणिपालको आइसीमा लाँदाखेरि उसले साथ छोड्यो, त्यो पीडा मैले प्रत्यक्ष देखेको छु, यो हातले प्रत्यक्ष छोएको छु भने चाहिँ मेरो पीडालाई कसैले चाहिँ यो उत्तेजनालाई उत्तेजनाको रूपमा लिन्छ भने त्यसको विरुद्धमा नेपाली सङ्घले चाहिँ कडा आन्दोलन गर्न हामी तयार छौँ। बेलुका 6 बजी मात्र।